मेरो कविताको शीर्षक छ समय शुभ शुभ भएर आओस्। समय शुभ शुभ भएर आओस्, काँडा बिच्नै फुलले सुगन्ध छाओस्। समय शुभ शुभ भएर आओस्। दुःख आएपछि नै सुखको महत्त्व हुन्छ यहाँ। दुःख आएपछि नै सुखको महत्त्व हुन्छ यहाँ। बिछोडपछि नै मिलनको व्याकुलताले छुन्छ यहाँ। समय शुभ शुभ भएर आओस्, काँडा बिच्ने फुलले सुगन्ध छाओस्। समय शुभ शुभ भएर आओस्। मनमा सकारात्मक धारणा छाओस्, आँगनीमा फुलेको त्यो फुलले गोडमेल पाओस्। हजार ती मिठा सपनाले सपनाको आफ्नै सहर समाओस्। मनका कोठा कोठामा झलमल्ल उज्यालो छाओस्। समय शुभ शुभ भएर आओस्, समय शुभ शुभ भएर आओस्, काँडा बिच्ने फुलले सुगन्ध छाओस्। समय शुभ शुभ भएर आओस्। कर्म गरेर जीवनका रङहरूमा रमाउन सकियोस्, कर्म गरेर जीवनका रङहरूमा रमाउन सकियोस्। आफ्ना दुःखलाई माया गरेर आर्थिक समृद्धि समाउन सकियोस्, कर्म गरेर जीवनका रङहरूमा रमाउन सकियोस्। आफ्ना दुःखलाई माया गरेर आर्थिक समृद्धि जमाउन सकियोस्, दयाले भरेको यो हृदय बनाउन सकियोस्। सत्य नै धर्म हो, धर्म नै दया हो भन्ने जनाउन सकियोस्। सत्य नै धर्म हो, धर्म नै दया हो भन्ने जनाउन सकियोस्। समय शुभ शुभ भएर आओस्, काँडा बिच्ने फुलले सुगन्ध छाओस्। समय शुभ शुभ भएर आओस्। नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।